रुसले युक्रेनमाथि आक्रमण सुरु गरेको दुई साताभन्दा बढी समय भइसक्यो। रुसी हमलाले युक्रेनमा सयौं मानिसको मृत्यु भएको छ भने झन्डै 30 लाख युक्रेनी विस्थापित समेत भएका छन्। युद्ध सुरु भएदेखि नै पश्चिमा मुलुकले रुसमाथि प्रतिबन्ध घोषणा गरिरहेका छन्। प्रतिबन्धसँगै युद्ध अन्त्य गर्न केही मुलुकले प्रयास समेत गरे। युक्रेन र रुसका बीचमा 4 पटकसम्म वार्ता समेत भएको छ, तर युद्ध रोकिने अवस्था देखिएको छैन। दोस्रो विश्वयुद्धबाट विश्व मानव समुदायले भोग्नु परेको असरलाई मध्यनजर गर्दै सन् 1945 अक्टोबर 24 संयुक्त राष्ट्रसङ्घको स्थापना भएको थियो। अहिले युद्धमा हुमिएका दुवै मुलुक राष्ट्रसङ्घका सदस्य राष्ट्र समेत हुन्। तुलनात्मक रूपमा रुसका अघि युक्रेन सानो राष्ट्र हो। सैन्य हिसाबले समेत रुस ठूलो राष्ट्र हो। राष्ट्रसङ्घ जस्ता संस्थाहरूले बलियो राष्ट्रबाट हुन सक्ने यस्तै हस्तक्षेपका बारेमा सशक्त रूपमा आवाज उठाउनु पर्ने हो, तर अहिले संयुक्त राष्ट्रसङ्घले औपचारिक आग्रह गर्न बाहेक अन्य भूमिका निर्वाह गर्न सकेको छैन। संयुक्त राष्ट्रसङ्घ शक्ति राष्ट्रको संगठन जस्तै भएको परराष्ट्र मामिला समेत बुझेका राजनीतिज्ञ डाक्टर प्रकाश चन्द्र लोहनीको भनाइ छ। भिटो लाउने अधिकार भएका राष्ट्रहरूले कतिपय अवस्थामा आफ्ना क्रियाकलापहरू ठिक बेठिक जे भए पनि त्यसलाई टेलर लैजाने प्रवृत्ति। यता युक्रेनले रुसी आक्रमणको निन्दा गर्दै देश बचाउन हार गुहार गरेपछि भने संयुक्त राष्ट्रसङ्घको गत फेब्रुअरी 25 सुरक्षा परिषदको बैठक बसेको थियो, जुन बैठकमा युक्रेनमा रहेको रुसी फौजलाई फिर्ता लिन माग गरिएको संकल्प प्रस्तावमाथि छलफल गर्ने कार्यसूची थियो। तर रुसले विशेष अधिकार भिटो प्रयोग गरेका कारण छलफल हुन सकेन। युद्ध अन्त्य गर्न राष्ट्रसङ्घको भूमिका फितलो देखिएको कूटनीतिज्ञ हिरण्यलाल श्रेष्ठको भनाइ छ। शक्ति राष्ट्रहरूलाई दिइएको भिटोको अधिकारले समेत राष्ट्रसङ्घको भूमिका कमजोर भएको उनको भनाइ छ। भिटो पावर भएकाहरूको भन्नेपछि सबै समान पनि छैनन्। त्यहाँ दुःख पाउनेहरूले मार खानेहरूको आवाजको सशक्त प्रतिनिधित्व हुन नसक्ने ठाउँ भएको छ। संयुक्त राष्ट्र सङ्घको सुरक्षा परिषदको परमानेन्ट सदस्यहरू अरूभन्दा माथि छन्, शक्तिशाली छन्, भिटोवाला छन्। यसले गर्दाखेरि जबसम्म त्यसलाई प्रजातान्त्रिकरण गर्दैन, सबैलाई समान बनाउँदैन, बहुसङ्ख्यकले गरेको निर्णय लागू हुने प्रस्ताव हुँदैन। संयुक्त राष्ट्रसङ्घमा रुससहित अमेरिका, बेलायत, फ्रान्स र चीनसहित परिषदका स्थायी सदस्य राष्ट्रसहित 193 देश रहेका छन्। तर विशेष महत्त्वका साथ प्रस्तावमाथि राष्ट्रसङ्घको सुरक्षा परिषदमा हुने छलफलमा शक्ति राष्ट्रहरूले भिटो प्रयोग गर्दा युक्रेन जस्ता साना मुलुकले समस्या भोग्नु परेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा कवीर सिंह ठकुरीका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ।